अध्याय 11 बाबेलको धरारा। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाए र त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितिरबितिर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितिरबितिर पारिदिनुभयो। सेमदेखि अब्राहमसम्मको वंशावली। सेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेम अप्रसदका पिता भए। अप्रसद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। अप्रसदको उमेर 35 वर्षको हुँदा उनी सेलाहका पिता भए। सेलाह जन्मेपछि अप्रसद 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सेलाहको उमेर 30 वर्षको हुँदा उनी एबेरका पिता भए। एबेर जन्मेपछि सेलाह 403 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा उनी पेलेगका पिता भए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा उनी रौका पिता भए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा उनी सरुगको पिता भए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा उनी नोहरका पिता भए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा उनी तेरहका पिता भए। तेरह जन्मेपछि नोहर 119 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा उनी अब्राहम, नोहर र हरानका पिता भए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नहर र हरानका पिता भए अनि हरान लोतका पिता भए। हरान उनका बुबा तेरहकै जन्मकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राहम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्राहमकी पत्नीले नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हरानकी छोरी थिइन्। हरान चाहिँ मिल्का र इसका पिता थिए। सराही बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। तेरहले आफ्ना छोरा अब्राहम र हरानको छोरो आफ्नो नाति लोत र अब्राहमकी पत्नी आफ्नी बुहारी सारालाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। तर तिनीहरू हरानमा पुगेपछि त्यही नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हरानमा मरे।